95 देखि 100 वटासम्म चाहिँ आफ्नै स्वरमा रेकर्ड गरेको होला हैन अनि लय शब्द देखि लिएर सबै गर्दाखेरि गन्तीमा चाहिँ छैन 150 देखि 200 सम्म छ होला सबै लय शब्द र स्वरको सबै गन्नु पर्दाखेरि दर्शकहरुको लागि हैन यो कुरा चाहिँ जानकारी दिउँ अर्चना स्याङतान चाहिँ मेरो श्रीमती हुनुहुन्छ अर्धाङ्गिनी हुनुहुन्छ हैन अहिले त्यो बेला चाहिँ हामी भर्खर भर्खर चिन्जान र माया प्रेममा जेलिरहेका थियौँ भन्नुपर्छ भनेपछि यही गीत देख्छ तपाईँहरू दुईजनाको जोडी मिलन गराइदियो हाम्रो नाता छिन्दैन धागो झैँ निप्ने छैन बलेको आगो झैँ जिन्दगीमा नछुट्ने बाचा गरौँला सँगै जिउँला एकाली सँगै मरौँला सँगै जिउँला एकाली सँगै मरौँ सर अब गाउँदा गाउँदै ठाउँकै गीतहरू बढी आउँछ सर है अब अहिलेसम्म त्यतिको गीत गाउने कलाकारहरू यो काँट क्षेत्रमा काँट एरियामा त्यतिको ठाउँ विशेष गीत गाउने कोही पनि छैन भन्नुहुन्छ अहिलेसम्म चाहिँ हे खुरकोटमा टेक्ना साथ पाइलो देखे पारी रामे छाप रमाइलो खिम्ती हुँदै मन्थली मागे हेलो नमस्ते एन्ड वेलकम टु द महेन्द्र सो यानि मेरो सोमा म कार्यक्रम प्रस्तुता महेन्द्रमान तामाङ यहाँहरूको माझ उपस्थित भइसकेको छु र हाम्रो सोमा आज विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग रमाइलो रोचक र मनोरञ्जनात्मक कुराकानी गर्नेछौँ र आजको बसाइमा हाम्रो अतिथि गेस्ट पाहुनाको रूपमा हुनुहुन्छ लोक क्षेत्रको लोकको पनि काठ क्षेत्रको निकै चर्चित गायक जनक लामा स्वागत छ जनक लामाजी धन्यवाद महेन्द्र सर हजुर लगायत यति बेला चाहिँ महेन्द्र मान्छु हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु अनि जनकजी आरामै कुशल ठिक छ सर राम्रो छ अहिलेसम्म सबै साथीभाइको मायाले कोभिडको महामारीले तपाईँको जीवनमा कतिको असर गर्यो खासै त्यस्तो धेरै असर गरेन भन्नुपर्छ सर पहिला जस्तो थियो त्यस्तै नै भयो खासै त्यस्तो ठुलो बिरामी पनि भएन है त्यस्तो खासै समस्याहरू पनि आइपरेन यो तपाईँ दुई चरणको चाहिँ COVID-19 महामारी फैलियो जुन कोभिडले गर्दा देश आक्रान्त भयो अनि तपाईँको सुन्दाखेरिमा तपाईँ त धेरै आवत जावत हिँडुल गरिरहने तपाईँ जुन पेसामा हुनुहुन्छ हजुर र पनि तपाईँ सेफ हुनुहुन्छ तपाईँ यो श्रेय कस्तो दिनुहुन्छ भगवान्लाई या त तपाईँको आफ्नो भाग्यलाई या तपाईँ आफै चाहिँ म आफै चलाक भएर भन्नुहुन्छ अब भाग्यले गर्दा पनि भन्नुपर्छ होइन दुइटै भन्नुपर्छ हजुरले दुईवटा कुरा भन्नुभयो दुइटै भन्नुपर्छ र भगवान्को कृपाले पनि हो होइन र भाग्यले गर्दाखेरि पनि हो धेरैजनालाई जनक लामा इभन मलाई पनि तपाईँसँग ठोकिएको त हामी अस्ति भर्खरै हो हजुर हजुर लगभग 6 महिना त्यस्तै भयो हो एकै त्योभन्दा अगाडि मैले पनि तपाईँलाई मेरै छिमेकी मेरै ठाउँको हुनुहुन्छ र पनि थाहा थिएन धेरैजनालाई जनक लामा घर कहाँ हो काप्रे हो कि मकवानपुर हो कि सिन्धुली हो तपाईँ कहिले सिन्धुली गीत गाउनुहुन्छ कहिले चाहिँ रामेसाप गीत गाउनुहुन्छ कहिले चाहिँ रेसो गाउनुहुन्छ कहिले मकवानपुर गाउनुहुन्छ तपाईँको स्थायी ठेगाना चाहिँ कहाँ हो मेरो जन्मस्थान भन्नुपर्दाखेरि किसपाङ 1 भाल्चे नुवाकोट हुनुपर्छ है तपाईँ भाल्चेमा कति वर्षको उमेरसम्म रहनुभयो भाल्चेमा त्यही 6-7 वर्षको उमेरदेखि उमेरसम्म बसेँ होइन त्यसपछि अनि यता बाल्यकाल आफूले थाहा पाएदेखि काठमाडौँमै बित्यो भन्नुपर्छ भनेपछि त्यो पछाडिको जीवन चाहिँ तपाईँ काठमाडौँमै बिताउनु भयो हजुर आज लोक क्षेत्रमा तपाईँको नाम धेरै चर्चा छ धेरै प्रचर्चा छ जनक लामाजीले आफ्नो स्वरमा कतिवटा गीत रेकर्ड गरिसक्नुभयो मैले 95 देखि 100 वटासम्म चाहिँ आफ्नै स्वरमा रेकर्ड गरेको होला होइन अनि लय शब्ददेखि लिएर सबै गर्दाखेरि गन्तीमा चाहिँ छैन 150 देखि 200 सम्म छ होला सबै लय शब्द र स्वरको सबै गन्नु पर्दाखेरि बाप परे बाप मान्छे 1-2 वटा गीत गाएर हिरो हुन्छन् हिट भएर सुपर डुपर भएर युके अमेरिका संसार घुमिरहेको हुन्छन् तर दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ आज लोक क्षेत्रमा लोकको पनि तपाईँ काठ क्षेत्र होइन हजुर काठ यो काठ क्षेत्रमा हामीले पिकअप गर्न नसकेको खास के कारण हो काठ क्षेत्रलाई चाहिँ अलि अगाडि बढ्न नसकेको के कारण हो काठ क्षेत्रमा अब राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन राम्रो राम्रो कलाकारहरू पछि पछि हट्दै जानु अब कलाकारहरूको लागि
बाँच्ने आधार छैन यो क्षेत्रमा, होइन, गीत सङ्गीत बेचेर खाने बाटो छैन, त्यो भएको भएर नि पछाडि परेको हुनसक्छ। अनि त्यही हो, राम्रो राम्रो कलाकारहरू, राम्रो राम्रो गीत सङ्गीत गर्ने कलाकारहरू चाहिँ पछि पछि पर्नुभयो। हामी सुरुको दिनदेखि जाउँ न, तपाईँको विगतमा तपाईँले जीवनमा पहिलोपटक जुन गीत गाउनुभएको छ मैले सुनेको, हाम्रो नाता, हाम्रो नाता नाम गरेर, हजुर, हाम्रो नाता गीत रेकर्ड गर्नुहुँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? वर्ष त ठ्याक्कै थाहा भएन, कति साल अगाडि? 66 आजभन्दा 10 वर्ष 11 वर्ष जस्तो अगाडि होला। हाम्रो नाता गीतको कस्तो रेस्पोन्स आयो? एकदम राम्रो आयो। त्यो बेलामा मलाई भिडियो बनाउने ओर्ने केही पनि थाहा थिएन, कहाँ गएर बनाउने के गर्ने, होइन, गीत रेकर्ड गरियो अनि अडियो चाहिँ अब एफएम रेडियोहरू पहिलेदेखि सुनिरहने भएको कारण एफएममा कुन कुन जिल्लामा बज्यो तपाईँको गीत त्यो बेलामा? त्यो बेलामा पश्चिमतिर पनि पुगेको थियो, पुग्नु चाहिँ होइन, मेल गरेर पुर्याएको थियो हामीले, मेल सिस्टम थियो अनि थोरै थोरै अडियो चक्का पनि बिक्थ्यो त्यो बेलामा। अडियो चक्का बिक्थ्यो, हजुर, अडियोको जमाना थियो। अडियो जमाना, जे होस् अडियो जमाना सकिन सकिन लागेको थियो अनि पश्चिमतिर नि बजे अब बज्नु त, तर त्यतातिर बज्नुभन्दा पनि बढी चाहिँ यतै काँट एरियामा, यतैतिरको एरिया भन्नाले, यो काँट एरिया भन्नाले 8-10 वटा जिल्ला पर्छ होला, जस्तै यो काठमाडौँ जिल्ला र यसका वरिपरिका जिल्लाहरूले चाहिँ काँट एरिया भनिन्छ। जस्तो रामेछाप, दोलखा, सिन्धुली, हजुर, रामेछाप सबै पर्छ, एउटा काभ्रे, ओखलढुङ्गा, दादिङ र सुवा सबै, ओखलढुङ्गा पनि पर्छ, सबै पर्छ, ओखलढुङ्गा पर्छ। ओखलढुङ्गा चाहिँ काँट र पूर्वेली पूर्वेली भाकाहरू चल्छ, त्यता काँटे पनि चल्छ, पूर्वेली पूर्वेली भाकाहरू बढी चल्छ। आज जनक लामाजीको मुखबाट सुनाउनु त तपाईँको पहिलो गीत, पहिलो गीत है, हजुर, हुन्छ। यो गीत चाहिँ थोरै जानकारी दिन्छु यो गीतको, होइन, यो गीतले चाहिँ लय शब्द, लय सङ्कलन गर्नुभएको थियो आदरणीय दाजु भोजराज काफ्लेले, शब्द पनि उहाँकै, चर्चित गायक, हजुर, अनि अर्चना साङतानजी हुनुहुन्छ, उहाँको र मेरो पहिलो आवाज थियो, पहिलो अनुभव थियो, होइन, त्यही गीत त थोरै गुनगुनाउँछु म। हाम्रो नाता छिन्दैन धागो झैँ, निप्ने छैन बलेको आगो झैँ, जिन्दगीमा नछुट्ने बाचा गरौँला, सँगै जिउँला एकाली सँगै मरौँला, सँगै जिउँला एकाली सँगै मरौँला। धन्यवाद जनकजी। हजुर, धन्यवाद। यो शब्द वास्तवमै तपाईँको जीवन्तसँग गाँसिएकै गाँसिएर नै तपाईँले गाउनुभएको होला, हजुर, शब्दको बारेमा अलिकति भनिदिनु। हजुर, हो, भोजराज दाईले थाहा थियो, होइन, हाम्रो मैले कुरा खुलाउनै पर्छ, अब थाहा हुनेले थाहा नै छ, थाहा नहुनेले चाहिँ अब यति बेला महेन्द्रमान सो हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूको लागि चाहिँ, अब दर्शकहरूको लागि, होइन, यो कुरो चाहिँ जानकारी दिउँ। अर्चना साङतान चाहिँ मेरो श्रीमती हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ, होइन, अहिले त्यो बेला चाहिँ हामी भर्खर भर्खर चिनजान र माया प्रेममा जेलिरहेका थियौँ भन्नुपर्छ। भनेपछि यही गीतले चाहिँ दुईजनाको जोडी मिलन गराइदियो? खासमा चाहिँ अर्चनाजीसँग भेट भएपछि चाहिँ यो गीत भएको, अर्चनाजीसँग भेट भएर यो गीत भएको, होइन, उहाँहरूलाई यो जानकारी चाहिँ दिनुपर्छ। अनि यो गीत चाहिँ खासमा भन्नुपर्दाखेरि अर्चनाजी चाहिँ हामी चाहिँ, म चाहिँ पहिला कस्तो थिएँ भने रेडियोहरू सुन्ने, एफएम रेडियोहरू सुन्ने, पत्र मित्रता गर्ने, होइन, त्यसै क्रममा चाहिँ अर्चनाजीसँग भेट भएको हो। अनि त्यसपछि उहाँसँग कुराकानी गर्दै जाँदाखेरि उहाँले गीत गाउनु हुँदो रहेछ गाउँघरमा, रत्तेउलीहरू खेल्ने, अब जिल्ला स्तरीयदेखि स्कुल स्तरीय प्रतियोगिताहरूमा जाने, दोहोरी प्रतियोगितामा, त्यस्तोमा फर्स्ट सेकेन्ड भएर आउने, त्यस्तो भइरहनु भएको रहेछ उहाँ, होइन, अनि धेरै समयपछि, हामी परिचय भएको धेरै समयपछि उहाँले गीत सुनाउनु भयो मलाई, एउटा गीत, होइन, रेशम थापाले गाउनु भएको एउटा गीत सुनाउनु भयो, यति राम्रो गाउनु भयो है, गीता देवी र रेशम दाजुले गाउनु भएको गीत यति राम्रोसँग सुनाउनु भयो। त्यसपछि अनि आफू कलाकार बन्छु भन्ने थिएन मलाई, होइन, चिनजान्थ्यो सञ्चारकर्मीहरूसँग, अब त्यो एफएमतिर चिठी पत्र पठाउने, अब फोन गरिरहने, त्यो हुँदाखेरि सञ्चारकर्मीहरूसँग चिनजान्थ्यो, अनि कहिलेकाहीँ एफएमतिरको वार्षिक उत्सवहरूमा त्यस्तो त्यस्तो कार्यक्रमहरूमा बोलाउँथ्यो। तपाईँको पहिलो गीत सुपर डुपर हिट भयो, धेरै राम्रो भयो पहिलो गीत त, हिट भए पश्चात तपाईँलाई मलाई दर्शकको प्रतिक्रिया कस्तो आयो? हजुर, यति मात्रै लागेछ कि त्यो गीतको चाहिँ भिडियो बनाउनु पाइएन, होइन, अब चाहिँ अहिले भिडियो बनाऊँ भन्यो भन्दाखेरि चाहिँ अब कहीँ के नपुग जस्तो भयो, होइन,
अनि त्यसपछि यसलाई भिडियोभन्दा अडियोमै ठिक छ, अडियोमै सीमित राखौँ भनेर भिडियो बनाइएन। प्रतिक्रिया साह्रै राम्रो आयो सबैतिरबाट, जतिले सुन्नुभयो एफएम रेडियोबाट। युट्युबको जमाना खासै थिएन त्यो बेलामा, होइन, बल्ल बल्ल सुरु हुनु लागेको थियो। अनि राम्रै भयो, त्यो सिआरबिटी भन्ने थियो त्यो बेलामा, सिआरबिटीमा राम्रै गयो। अनि सिआरबिटीबाट त्यो गीतबाट अलिअलि यसो मात्रै भए पनि राहत पाएँ मैले। रोयल्टी कति पाउँथ्यो तपाईँ? भोजराज दाजुकै म्युजिक कम्पनी फुलबारी म्युजिक भन्नेबाट फालेको थियो त्यो गीत। रोयल्टी भन्दा पनि कति सिआरबिटी गरेर कति पाउँछ भन्ने थियो, होइन, त्यो बेला फुलबारी म्युजिकको एक नम्बरमै थियो सिआरबिटीमा चाहिँ, है। फुलबारी म्युजिकबाट फालेको गीतहरूमा चाहिँ लिस्ट नै हुन्थ्यो कि एक नम्बरमा यो, दुई नम्बरमा यो, बढी कुन गाछ, त्यो चाहिँ एक नम्बर दुई नम्बर गरेर देखाउँथ्यो क्या। अनि त्यो चाहिँ एक नम्बरमै थियो, अनि त्यही गीतबाट चाहिँ राहत जस्तै पाएँ भनौँ न। जनकजी, तपाईँले आफ्नो स्वरमा लगभग 100 गीत नै रेकर्ड गरिसक्नु भएको छ, हजुर, र पनि तपाईँलाई अझै पनि मिडियाहरूले त्यति वाच गर्दैनन्, मिडियाले तपाईँलाई माथि लैजान खोज्दैनन्, कारण के हो? म चाहिँ कस्तो भने सोझो सिधा मान्छे, कुनै सङ्घ संस्थामा पनि आबद्ध नहुने, होइन, अनि त्यसपछि अब मिडियाकर्मीहरूसँग सबै साथीभाइसँग चाहिँ एकदम घुलमिल भएर हिँड्न नसक्ने मान्छे क्या म चाहिँ। त्यो भएर पनि हुनसक्छ है, घुलमिल भएर अब मित्रता भएर अगाडि बढ्यो भने त ओहो यो यस्तो हो है, यसलाई पनि यसो ठाउँ दिउन भन्ने हुन्छ नि। जस्तै हजुर गएर मेरो भर्खर भर्खर चिनजान भयो, होइन, हजुरले यसरी बोलाउनु भयो, नजिकता बढ्यो हाम्रो, त्यही भएर ल आउनुहोस् भन्नुभयो हजुरले, होइन, त्यस्तो पनि हुनुपर्ने रहेछ। त्यो भएर पनि अलिक पछि पर्या हो कि जस्तो लाग्छ। स्टेज प्रोग्रामहरूतिर पनि खासै म त्यति हिँड्दिनँ, खास त्यति हिँड्नु पनि मन लाग्दैन मलाई लाग्ने चाहिँ, होइन, तर नलाग्नु कारण चाहिँ किन? खासै मलाई किन पहिल्यैदेखि त्यति इन्ट्रेस्टै लाग्दैन स्टेज प्रोग्राममा हिँड्ने। अनि मैले भनिहालेँ, म कलाकार बनेको पनि अर्चनाजीकै कारणले, उहाँलाई चाहिँ कलाकार बनाउँछु, एउटा गायिकाको श्रीमान भन्दाखेरि ओहो म पनि कलाकारको श्रीमान हुने भनेर चिनिन्छु जस्तो लाग्थ्यो मलाई, होइन, अब उहाँलाई अगाडि बढाउँदा बढाउँदै गाइएको मात्रै हो। तपाईँको बारेमा जति बयान गरे पनि अपुग्नै छ, मैले धेरै साथीहरूको मुखबाट सुने, तपाईँसँग थोरै समय भए पनि सङ्गत गर्ने एउटा मौका पाएँ, जुन सङ्गतबाट मैले धेरै कुराहरू तपाईँबाट सिकेँ। तपाईँ अति नै भावुक व्यक्ति हुनुहुन्छ र अरूलाई बढी सम्मान गर्ने व्यक्ति हुनुहुन्छ। कुनै पनि प्रोग्राम अफर आयो भने र तपाईँलाई कुनै पनि गीत गाउनको लागि अफर आयो भने तपाईँले आफ्नो श्रीमतीले पहिला प्राय दिनुहुन्छ? मैले पहिला उहाँलाई दिन्छु, त्यस पछाडि त्यो कसले चाहिँ मलाई अफर गर्नुभएको छ, होइन, दुवैजनाले गाउनु भन्नुहुन्छ भने जसले मलाई अफर गर्नुभएको छ, अर्चनाजीले त गाई नै हाल्नुहुन्छ, त्यस पछाडि म गाउनुभन्दा पनि अगाडि उहाँलाई इच्छा लागेको, उहाँले लगानी गर्नुभएको छ, होइन, यदि उहाँ पनि उहाँले राम्रो गाउनुहुन्छ भने पहिला मैले उहाँलाई गाउनु भन्छु। ओके जनकजी, हामी अर्को सेगमेन्टतिर हामी जाउँ। हुन्छ सर। तपाईँलाई राजनीति कतिको मनपर्छ? राजनीति गर्ने साथीभाइहरूसँग पनि खासै त्यस्तो नजिकता छैन, त्यति धेरै बुद्ध पनि बुझ्दिनँ सर म राजनीति र सङ्गीतमा। यो प्रधानमन्त्री भयो, अरे यो यस्तो यस्तो नेता हो अरे भनेर चाहिँ यसो समाचारहरूमा हेरेर थाहा पाउँछु, होइन, तर म भन्नुपर्दा अहिलेसम्म भोट पनि हालेको छैन मैले यो उमेरसम्म, हो, एकचोटि भोट पनि हालेको छैन। भोट पनि हाल्नुभएको छैन? छैन। तपाईँलाई के लाग्छ कि म नेपालको एउटा नागरिक भएर मैले आफ्नो चाहिँ अधिकार मैले काहीँ न काहीँ त मैले देखाउनुपर्छ, आफ्नो अधिकार त मैले के भन्छ प्रदर्शन गर्नुपर्छ भन्ने जस्तो लाग्दैन? लाग्छ, अहिले हजुरहरूसँग भेटघाट भयो, कुराकानी भयो, होइन, तपाईँको एउटा भोटले एकजना नेता हार्न पनि सक्छ, जित्न पनि सक्थ्यो। त्यही त अहिले चाहिँ लाग्छ, त्यो हुन्छ अहिले चाहिँ, अब पहिला त आफ्नै काममा हिँडियो, होइन, या त भोट आएर के भयो अरे भन्छ, त्यो केही पनि मतलबै नहुने त्यस्तो भयो। अहिले चाहिँ अब हजुरहरूसँग भयो, अब अन्य त्यस्तै साथीभाइहरूसँग भेटघाट भइसकेपछि ऊ हो त रहेछ, त्यो त हाम्रो अधिकार रहेछ भने जस्तो लाग्छ अहिले चाहिँ। अब चाहिँ भयो भने चाहिँ साथीभाइले जसरी पनि लान्छौँ हामी त भनेर कुरा गर्नुभएको छ, जान्छु पनि म। अबको भयो भने होइन, अबको म चाहिँ जनक लामाजी, अब तपाईँलाई म 3 सेकेन्डभित्र तपाईँले एन्सर दिनु पनि हुन्छ। हजुर, म तपाईँलाई केही प्रश्नहरू गर्छु। तपाईँको निम्ति सङ्गीत के हो? सङ्गीत सुख दुःख बोल्ने माध्यम हो। जीवन के हो जनक लामाको निम्ति? जीवन कहिले खुसी कहिले दुःख, त्यही नै जीवन हो। जनक लामालाई सबैभन्दा मनपर्ने नेपालको लोकगायक? मलाई सबभन्दा मनपर्नेको नाम लिनुपर्दाखेरि बद्री पङ्गिनी। हजुर, तपाईँले एकजनाको नाम लिनुपर्ने हुन्छ, मनपर्ने गायिकाको नाम? मनपर्ने गायिका त गीता देवी कोइराला।
होइन गीता देवी मात्रै हो उहाँको त्यसपछि छैन पुरानोमा लिनु पर्दा है अहिले नयाँको होइन मैले नयाँको कुरा गरेँ पुरानो मलाई मनपर्ने यो पछिल्लो समय जुन महानायकको विषयमा धेरै युट्युबहरूमा धेरै चाहिँ सोसियल मिडियाहरूमा जुन कन्ट्रोभर्सी भएको छ हजुर तपाईँलाई पनि मैले सोध्न चाहन्छु कि जनक लामाको निम्ति महानायक को मलाई यो विषयमा त्यस्तो धेरै जानकार त छैन होइन मलाई चाहिँ लाग्छ राजेश हमालै हो महानायिका हजुर महानायिका रेखा थापा जस्तो रेखा थापै जस्तो लाग्छ मलाई महानायिका रेखा थापा हजुर पक्का हजुर म उहाँहरूको फिल्म चाहिँ धेरै हेर्छु मनपर्छ सबैले सबैको मुखबाट सुन्दै आएको कुरो होइन अब उहाँहरूको कला देख्दा पनि त्यस्तै नै छ अरूको भन्दा अब तिनजना नेपालको असल नेताहरूको नाम बाबुराम भट्टराई अनि केपी ओली ठिक लाग्छ अनि त्यस पछाडि बहादुर सिंह बहादुर सिंह हजुर तिनजना हजुर बहादुर सिंह खराब नेता एकजनाको नाम भन्नुहोस् त्यो चाहिँ मैले भन्न सकिनँ मैले सुनेको त तपाईँ ठाउँ विशेष गीत गाउने गायकमध्येमा अग्रपङ्क्तिमा हुनुहुन्छ हो सर अब गाउँदा गाउँदै ठाउँकै गीतहरू बढी आउँछ सर है अब अहिलेसम्म त्यतिको गीत गाउने कलाकारहरू यो काँट क्षेत्रमा काँट एरियामा त्यतिको ठाउँ विशेष गीत गाउने कोही पनि छैन भन्नुहुन्छ अहिलेसम्म चाहिँ तपाईँले काँट क्षेत्रको लोकगीत बाहेक अरू तपाईँ अरू जनरल गीतहरू चाहिँ कति गाउनुहुन्छ जस्तो पप गीत आधुनिक गीत अथवा चाहिँ रक गीत अन्त पश्चिमको लोकमा पनि अब देउडा हुन्छ कौडा हुन्छ सालैजी हुन्छ टप्पा हुन्छ छडा भएका हुन्छ अनि रैलो हुन्छ हजुर तपाईँलाई सोरठी हुन्छ मारुनी हुन्छ हजुर अनि तपाईँ त्यो गीतहरूमा कतिको अनुभव छ तपाईँलाई त्यो गीतहरू सुन्नु त सुनिरहेकै हो थाहा त पाएकै हो होइन खासै त्यस्तो गुनगुनाएर हिँड्ने गरेको चाहिँ छैन लोकबाहेक कुनै एउटा गीत सुनाउन हजुरको मुखबाट आज लोकबाहेक कुनै एउटा गीत सुन्नु पर्दाखेरि त कुन सुन्ने त मेन्दोमा ताकि जनक लामा पनि कता कता भर्सटाइल फ्लेभरै आउँछ भन्ने चाहिँ आम दर्शकले भोलि मिडिया बजी गरेको हामी सुन्न पाओस् त्यस्तो लोकबाहेकहरू त कुन गाइहालौँ त है फुलमेली लोक अथवा पश्चिमको कुनै पश्चिमेली भाका भए नि हुन्छ पश्चिमेली भाका भन्दा पनि पश्चिमको देउडा सालेज्यू कौडा अथवा चाहिँ ठाडो भाका टप्प तिनीहरू त यो यस्तो हो भन्ने चाहिँ थाहा छ तर मलाई झ्याप्पै अहिले चाहिँ आइहालेन आइहालेन हजुर ओके लो एनिवन कुनै एउटा गाउनुहोस् एउटा यो लोक आधुनिकतिर भन्दा पनि एउटा पश्चिमेली नै गाउँछु नि त म ओके पश्चिमेली गीत मेरै आवाजमा आएको थियो मेरो र अर्चनाजीको आवाजमा दोस्रो गीत भन्नुपर्छ हामी दुईजनाको आवाजमा हामी दुईजनाकै प्रस्तुति हो त्यही गाउँछु नि त एउटा यसको बारेमा थोरै जानकारी दिनुपर्दा यसलाई लय शब्द गर्नुभएको छ किरण बाबु पुनले अनि हामी दुईजनाले गाएका छौँ है थोरै गुनगुनाउँछु नि त म माया लाग्छ सानोकै आति जन्मेपछि मुटुमा पिराती मनमा छ तिमी बस्ने ठाउँ मसँगै हाँस्ने मसँगै बाँच्ने मायालाई खुसी देख्न पाऊँ मसँगै हाँस्ने मसँगै बाँच्ने मायालाई खुसी देख्न पाऊँ हजुर धन्यवाद थ्याङ्क यू सो मच जनक लामा चाहिँ तपाईँ लोक सङ्गीतको लागि जन्मेको जस्तो लाग्छ म अहिले अरू अरू गीतहरू गुनगुनाउँदाखेरि पनि लोकगीतै जस्तो लोकगीतै जस्तो सुनिन्छ अरे मेरो आवाजमा गाउँदाखेरि ओके हामी आउनु एउटा प्रश्न एउटा जान्छु म हजुर नेपालमा जुन अहिले जुन खालको एउटा हल्ला विवाद जुन कन्ट्रोभर्सीमा आएको छ हजुर रूपा सुनारले जुन जातीय कुरा लिएर अहिले सर्वोच्च माथिल्लो तहसम्म पनि यो हल्ला पिटिरहेको बेलामा हजुर जनक लामाको विचारमा नेपालमा जातपात छ जातपात अब यहाँ काठमाडौँतिर हेर्नुपर्दाखेरि मैले सङ्गत गरेको साथीभाइहरू सङ्गत गरेको आफन्तहरू हेर्नुपर्दाखेरि चाहिँ देख्दिनँ है कहिलेकाहीँ गाउँघरमा यसो जाँदाखेरि चाहिँ बुढापाकाहरूले गर्ने भएकै हो कि जस्तो लाग्छ भगवान्प्रति विश्वास कतिको छ भगवान्प्रति विश्वास छ हजुर भगवान् छ हजुर जनक लामालाई जीवनमा यो चाहिँ कुरा भइदिएको भएदेखि म साह्रै नै खुसी हुन्थ्यो लाग्ने चाहिँ के हो अब म चाहिँ यहाँ काठमाडौँमा आएको चाहिँ अब आर्मीमा अथवा पुलिसमा जारी खान्छु भनेर आएको होइन त्यो हुनु पाएको थिएँ साह्रै खुसी हुन्थ्यो जस्तो लाग्थ्यो साह्रै खुसी लाग्थ्यो लाग्छ पनि हामी लगभग कार्यक्रमको अन्त्यको समयमा आइसकेको छु जनक लामा चाहिँ हजुर आजको कार्यक्रममा तपाईँलाई कतिको मजा आयो
एकदम रमाइलो भयो। अब कार्यक्रम सकिहाल्यो, समय पनि त्यति छैन होइन, जति हजुरले सोधिरहनुहुन्छ मैले जति चाहिँ त्यसको जवाब दिँदै जान्छु, त्यो नसकिने कुरा हो है। एकदम रमाइलो भयो, जति कुरा भयो रमाइलो भयो। फेरि एउटा गीत सुन्न मन लाग्यो तपाईँको आफ्नै एल्बम हो तत्कालै, अहिले नयाँ भर्खरकै एउटा नयाँ गीत, लेटेस्ट नयाँ तपाईँको कुनै गीत सुनाउनुहोस्। अहिलेको लेटेस्ट नयाँ भन्दा पनि रामेछाप जिल्लामा चाहिँ असाध्यै मन पराइएको एउटा गीत सुनौँ कि। ओके, रामेछाप जिल्लामा साह्रै मन पराएको त्यो गीत चाहिँ, यसलाई चाहिँ 3 वर्ष जति अगाडि रेकर्ड भएको थियो होला होइन, त्यही गीत सुनाउँछु नि त म। ठाउँ विशेष गीतहरू धेरै गाएको छु होइन, तर आज यहाँ ठाउँ विशेष गीत सुन्नु। त्यो पनि भनिदिनुहोस् कुन कुन जिल्ला गाउनु भएको छ। मैले धादिङको गाएको छु, धादिङको, अनि त्यसपछि मकवानपुरको त भन्नै परेन, मकवानपुरको त 1 दर्जनभन्दा बढी नै गाएको छु होइन, अनि त्यसपछि ललितपुर जिल्लाको भइहाल्यो होइन, अनि यता काभ्रेको भयो, काभ्रेको, सिन्धुपाल्चोको त कति कति भइहाल्यो होइन, अनि काठमाडौँ, नुवाकोट, रसुवा सबैको गाएको छु। रामेछाप पनि गाउनु भएको छ। रामेछाप हजुर, रामेछाप सिन्धुली गाउनु भएको छ। सिन्धुली पनि गाएको, ओगलढुङ्गा पनि गाउनु भएको छ। ओगलढुङ्गा पनि गाएको छु। भनेपछि मैले गर्नै नसक्ने धेरै छ। हजुर सुनाउनुहोस्। हे खुरकोटमा टेकना साथ पाइलो देखे पारी रामे छाप रमाइलो खिम्ती हुँदै मन थाली मागेट ए है मेरी मन की रानी आऊ है सानो सालो हुँदै रामे छापमा गरौँ लानी भेट। धेरै राम्रो, धेरै मिठो लोकगीत गाउनको निम्ति तपाईँ जन्मेको हो जस्तो आज मलाई पनि लाग्यो। हजुर हजुर हुन्छ, लामाजी चिया पनि लिँदै गरौँ, हामी कार्यक्रम लगभग अन्त्यको समयमा आइसकेको छु। जाँदा जाँदै द महेन्द्र सो च्यानललाई हेर्नुभएका आम दर्शकलाई भन्नुपर्ने केही छुट्टो कि तपाईँ? हुन्छ सर, हजुरले अब यहाँसम्म बोलाइदिनु भयो होइन, यति निम्त गरिदिनु भयो, धेरै खुसी लाग्यो। अनि त्यस पछाडि यति बेला महेन्द्र मान सो हेरेर बसिरहनु भएको तमाम चाहिँ दर्शकहरूलाई एकचोटि यो सो हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। महेन्द्र मान्छु साँच्चै राम्रो छ, महेन्द्र मान सर मलाई भेटेदेखि नै अहिलेसम्म निकै मिजासिलो, निकै राम्रो व्यक्तित्व होइन, अहिलेसम्म उहाँको मुखबाट एउटा पनि मलाई चित्त नबुझ्ने शब्द सुनेको छैन, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। गाउँठाउँमा पनि अब हामी एउटै गाउँठाउँको भइसकेपछि अब सबैबाट आफन्तहरूबाट कुराकानी सुनिन्छ होइन, गाउँठाउँमा पनि निकै मान्ने व्यक्ति, सबैले सम्मान गर्ने व्यक्ति हुनुहुन्छ हजुर होइन। यो सोमा हजुरले बोलाइदिनु भयो, साह्रै खुसी लाग्यो, कतिपय थाहा नपाएको कुराहरू पनि हजुरले सोधिदिनु भयो होइन, निकै रमाइलो लाग्यो, निकै रोचक कुराहरू सोधिदिनु भयो, धेरै धेरै धन्यवाद सर। धन्यवाद जनकजी, यहाँलाई पनि धन्यवाद। धन्यवाद हजुर। आज हामीसँग हुनुहुन्थ्यो लोकचित्रको निकै चर्चित गायक जनक लामा ज्यू, र आगामी दिनहरूमा पनि यस्तै रमाइला र रोचक कुराकानी लिएर आउनेछु। तबसम्मको लागि हेर्न नभुल्नुहोला, र द महेन्द्र सोलाई हेर्नुभएका सम्पूर्ण तमाम दर्शकवृन्दलाई धन्यवाद भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। बाई।